दर्शकवृन्द नमस्कार। धर्मा टेलिभिजनबाट प्रसारण भइरहेको द हिमालय ट्रेडको टेलिसपिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म यो कार्यक्रममा स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सरिता पोखरेल र हाम्रो यो कार्यक्रम बिटुबी र बिटुसीको विशेष कार्यक्रम हो। हाम्रो यो कार्यक्रम अनलाइन र अफलाइन दुवै मार्फत हुने गर्दछ र हाम्रो यो कार्यक्रमको विशेष लक्ष्य भनेको नै हिमालय ट्रेडले ल्याएका राम्रा र उच्च गुणस्तरीय वस्तुहरू तपाईँहरू सामु पुर्याउन पाउनु हो र तपाईँहरू पनि घरमै बसी बसी अर्डर गर्न सक्नुहुन्छ। यसका साथै तपाईँहरूको महत्त्वपूर्ण समय सपिङ गर्ने समय बचत भई घरमै बसेर अर्डर गरी त्यो समयमा अरू महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। र आज हामीहरूले हिमालय ट्रेडमा बोधिचित्त र रुद्राक्ष लिएर आएका छौँ। पहिलो हामीसँग रहेको छ बोधिचित्त। गुरु पद्मसम्भवद्वारा आशीर्वाद स्वरूप प्रदान गर्नुभएको नेपालको केही भागमा मात्र उपलब्ध हुने बोधिचित्त माला, जसको प्रयोग हिमाली बौद्ध धर्ममा योग साधना तथा जप गर्न प्रयोग गरिन्छ र बोधिचित्त मालाले जप गर्नाले अत्यन्तै उत्तम र शुद्ध हुने मान्यता रहेको छ। जस्तै साधारण मालाले 100 माला जप गरे पुण्य बराबर, बोधिचित्त मालाले 1 माला जप गर्नु पुण्य बराबर हुन्छ भन्ने मान्यता रहिआएको छ। आजभन्दा धेरै शताब्दी अघि गुरु पद्मसम्भव नेपालको धेरै हिमाली भेग यात्रा गर्नुहुने क्रममा अहिलेको काभ्रे जिल्ला तेमालमा स्थित यारीनाग नाम गरेको ठाउँमा उहाँ र उहाँको खाण्डोमा सहित योग साधना गर्ने क्रममा त्यहाँका स्थानीय बासिन्दाहरूले गुरु पद्मसम्भवप्रति एकदमै आस्था र भक्तिका साथ सेवा गर्नुभएको र योग साधना गर्नका निम्ति सरल वातावरण बताउनु भएको र गुरु पद्मसम्भव त्यस ठाउँलाई छोडी अन्य ठाउँमा योग साधना गर्न जाने क्रममा त्यस ठाउँका स्थानीयहरूलाई आशीर्वाद स्वरूप आफूले टेक्नुभएको लौरो जमिनमा गाड्नु भए त्यहाँका वासिन्दालाई भविष्यमा तिमीहरूको लागि प्रमुख जीविकोपार्जन स्रोत नै यो लौरोबाट प्राप्त हुने वृक्ष र वृक्षको फलबाट हुनेछ भनी भविष्यवाणी गर्नुभएको थियो र त्यही नै पछि गएर बोधिचित्त मालाको वृक्ष भएको मौलिक इतिहासमा उल्लेख गरेको पाइन्छ। र तपाईँहरू पनि यो बोधिचित्त चाहनुहुन्छ भने हामीसँग उपलब्ध रहेको छ। र हामीसँग दोस्रो रहेको छ रुद्राक्ष। संस्कृतिमा रुद्रको अर्थ भगवान् शिव तथा अक्षको अर्थ आँसु हो। आदिदेव भगवान् शिव शङ्कर स्वयंले तपस्या गरिरहेको समयमा उनको आँखाबाट खसेको आँसुबाट यस चमत्कारी फलको उत्पत्ति भएको थियो। वैदिक सनातन हिन्दू मान्यता अनुसार साक्षात भगवान्को यस अंशलाई रुद्राक्ष धारण गर्नाले मनुष्यलाई सुख शान्ति प्राप्त हुन्छ। यदि कसैले कुनै पनि रुद्राक्ष धारण अथवा रुद्राक्ष पूजाको तयारी गर्नुअघि गाईको काँचो दुध या गङ्गाजलले स्नान गरेर मात्र सोमबारको दिन ओम नमः शिवाय अथवा गायत्री मन्त्रको जाप गरेर धारणा अथवा पूजा गर्नाले अत्यन्तै लाभकारी सिद्ध हुन्छ। कुनै पनि रुद्राक्षको प्रयोग गर्नुअघि पूजादीमा प्रयोग हुने शुद्ध तेलमा भिजाएर प्रयोग गरेमा रुद्राक्ष अत्यन्तै बलियो तथा गाढा रङको कालोमा परिवर्तन हुन्छ। र तपाईँ पनि बोधिचित्त र रुद्राक्ष चाहनुहुन्छ भने हिमालय ट्रेडसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको सेवामा हिमालय ट्रेड सधैँ अगाडि हुनेछ।